हेलो फ्रेन्ड्स, आज हामीले क्लास 11 र 12 मा राम्रो मार्क्स कसरी ल्याउने भएर त्यो बारेमा छलफल गर्नको लागि मैले यो भिडियो बनाएको छु। अब सुरुमा म क्लास 11 मा भएका भाइ बहिनीहरूलाई केही कुरा भन्छु। अब तपाईहरुको त कोर्स पनि चेन्ज भएको छ, 7 वटा सब्जेक्ट हुने भयो, सोशल पनि आयो, नेपाली पनि आयो, तपाईहरुलाई हल्का गाह्रो हुन्छ। अब तपाईहरुलाई मोडल क्वेशन पनि हुँदैन, कस्तो खालको क्वेशन आउँछ एक्जाममा, कति मार्क्सको के हुन्छ भनेर पनि थाहा छैन। अब तपाईहरुको स्कुल लेभल पनि भयो, त्यही भएर तपाईहरुले चाहिँ अलिक मजाले फोकस गरेर पढ्नुपर्ने हुन्छ। तर मैले अहिले भिडियो बनाएको छु जुन 11 क्लासको लागि बनाएको छु, त्यो क्वेशनहरु 11 क्लासमा त आउँछ, मतलब पुरै कोर्सै चेन्ज हुने त होइन, तर अलिकति केही कुरा 11 को कुरा 12 मा शिफ्ट भएको छ अनि 12 को केही कुरा 11 मा शिफ्ट भएको छ। र पनि अब हामीले 11 मा त राम्रो मार्क्स ल्याउनु पर्यो, तपाईहरुलाई त अलिक गाह्रै हुन्छ। त्यही भएर मैले कसरी पढ्ने र हैन यो भिडियो चाहिँ 12 को लागि पनि एकदम काम लाग्छ। त्यही भएर 11 को र 12 कै स्टुडेन्टले मतलब प्लस 2 मा कसरी पढ्दाखेरि चाहिँ राम्रो मार्क्स ल्याउन सकिन्छ भनेर यो भिडियो बनाएको छु। अब सुरुमा यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा कुरा भन्छु। तपाईहरुको दिमागमा यति कुरा राख्नुस् कि हरेक दिन म केही न केही नयाँ कुरा सिक्छु भनेर दिमागमा राख्नु पर्यो क्या। अब सपोजको लागि आज तपाई बिहानै उठ्नुभयो अनि तपाईहरुले केही कुरा सिक्छु भनेर दिमागमा राख्नु भएको छ भने त्यो कुरा जसरी भए पनि सिक्नै पर्यो। स्कुलमा गएर साथीलाई यो कुरा सिकाइदे है भनेर एउटा साथीसँग सिकाइ मागेर भए पनि हुन्छ कि सरलाई सिकाइ मागेर भए पनि हुन्छ, जसरी भए पनि आफुलाई त्यो एक दिनमा एउटा कुरा नयाँ कुरा, फेरि सुनेको कुरा, पहिले सुनेको कुरा होइन, नयाँ कुरा चाहिँ एक दिनमा जसरी भए पनि एउटा सिक्नु पर्यो। जस्तै सपोज तपाईहरुलाई 10 वटा डेरिभेसन पढाउनु भएको छ अरे सरहरुले, सुरु लेसनमा जम्मा 2टा डेरिभेसन छ अरे सपोजको लागि। अब तपाईहरुले आजैदेखि एउटा डेरिभेसनको कपी बनाउनु पर्यो। त्यो डेरिभेसनको कपीमा सुरुको फर्स्टको 5 वटा जति पेजमा चाहिँ टपिक मात्रै लेख्नु पर्यो क्या, डेरिभेसनको टपिक। फर्स्ट नम्बरमा एउटा सपोजको लागि प्रोजेक्टाइलको डेरिभेसन छ भने प्रोजेक्टाइल मोसन फायर्ड विथ एन एंगल, एउटा एंगलबाट फायर्ड भएको, एउटा एंगल बिना फायर्ड भएको अर्को डेरिभेसन। थर्ड नम्बरमा अर्को भेक्टर ल अफ प्यारालेलोग्राम हो, त्यस्तो खालको डेरिभेसन हुन्छ। अब डेरिभेसनको टपिक लेख्नु पर्यो फर्स्ट पेजमा, अनि अरु 5 पेज पछाडी त्यो डेरिभेसनलाई कसरी तपाईले सम्झिनुहुन्छ हो त्यो सम्झिने तरिकाले, सर्टकट तरिकाले तपाईहरुले डेरिभेसन गर्नु पर्यो, जुन चाहिँ एक्जाममा एक झलक हेर्दाखेरि यसरी गरेको रहेछ, यो डेरिभेसन मलाई आउँछ भन्ने तरिका होस् क्या। अनि डेरिभेसन त अब यसरी डेरिभेसन त गर्नुभयो, अनि एक दिनमा नयाँ कुरा चाहिँ एउटा डेरिभेसनै सिक्दा पनि भयो। एउटा डेरिभेसन भएन भने एउटा न्युमेरिकल सिक्दा भयो। न्युमेरिकल पनि तपाईहरुले एक दिनमा कहिलेकाहीँ नसिकिएला, त्यतिखेर चाहिँ तपाईहरुले 2 मार्क्सको सर्ट क्वेशन, कन्सेप्चुअल क्वेशन चाहिँ 5 वटा गर्नु पर्यो। अब मैले भने कसरी राम्रो मार्क्स ल्याउने त भने, सपोजको लागि तपाईहरुको लागि एउटा लेसन सकियो अरे, त्यो लेसन सकिएपछि सुरुमा तपाईहरुले त्यो लेसनमा कतैवटा डेरिभेसन छ त्यो डेरिभेसन मज्जाले प्र्याक्टिस गर्नु पर्यो। अनि त्यो डेरिभेसनको कपीमा त्यो टपिक लेख्नु पर्यो, अनि उता पछाडी पनि सल्भ पनि गर्नु पर्यो त्यो डेरिभेसन। यो डेरिभेसन चाहिँ आफ्नो पर्सनल नोट भयो क्या, नोटदेखि स्कुलमा गरेको नोटदेखि बाहेक यो पर्सनल नोट भयो। अनि तपाईहरुले त्यो डेरिभेसनको कपीमा डेरिभेसन त लेख्नुभयो, त्यस पछाडी त्यो लेसनको फर्स्ट सपोज एउटा लेसन सकेको छ, त्यो लेसनको 5 वटा कन्सेप्चुअल क्वेशन कस्तो खालको त भन्दाखेरि सबै भिन्न खालको कन्सेप्ट लाग्ने खालको 5 वटा सल्भ गर्नु पर्यो, 5 वटा क्वेशन लेख्नु पर्यो। सपोजको लागि थर्मोडाइनामिक्समा हामी 2टा ब्ल्याङ्केट किन युज गर्छौं जाडोको बेलामा, अनि हामी के भन्छ स्विमिङ पुलबाट बाहिर आउँदाखेरि हामीलाई किन जाडो फिल हुन्छ हो, यस्ता खालका क्वेशनहरु चाहिँ तपाईहरुले हरेक नयाँ युनिक प्याटर्न भएको चाहिँ नयाँ क्वेशनहरु लेख्नु पर्यो। हरेक लेसनबाट 5 वटा लेख्नु भयो भने त्यो इनफ हुन्छ। अनि न्युमेरिकल चाहिँ सुरुमा त्यही जुन लेसन सकिएको छ त्यो लेसन सकिएको लेसनको सुरुमा बुकको एक्जाम्पल गर्ने, त्यस पछाडी सेटको एक्जाम्पल गर्ने। त्यति गरिसकेपछि जस्तो सुकै अलिक पछाडी परेको विद्यार्थीले पनि राम्रो मार्क्स मतलब A+ ल्याउनको लागि एकदम सजिलो हुन्छ। फिजिक्समा A+ ल्याउन सकिन्छ त्यस्तो गऱ्यो भने। अब केमिस्ट्रीको कुरा आयो, केमिस्ट्रीमा 11 को केमिस्ट्री एकदमै सजिलो छ। तपाईहरुलाई सुरुमा एकदमै गाह्रो लाग्ला, त्यो मोल कन्सेप्टहरु न्युमेरिकलहरु एकदमै गाह्रो लाग्ला, तर तपाईहरु नडराउनु। केमिस्ट्रीमा सबै चुज क्वेशन आउँछ। सपोजको लागि अब हामीले 22 वटा क्वेशन आउँथ्यो, 22 वटा क्वेशनमा 17 वटा मात्रै गर्नु पर्थ्यो क्या, अरु सबै चुज हुन्थ्यो। अब चुज गर्दाखेरि पनि न्युमेरिकल पार्टलाई छोडेर मात्रै गरियो भने पनि फुल एटेम्प गर्न सकिन्थ्यो, मतलब फुल बाइ फुल ल्याउन सकिन्थ्यो। तर हामी एउटा न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्छौं जुन अक्सिडेसन रिडक्सन न्युमेरिकल छ, त्यो न्युमेरिकल चाहिँ जसरी भए पनि मिलाउनु पर्छ, त्यो एकदमै सजिलो छ। त्यो हामीलाई त्यो गरिसकेपछि एउटा थ्योरी पढ्नु पर्दैन नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी अरु न्युमेरिकल गर्न नसके भने अक्सिडेसन रिडक्सन चाहिँ मज्जाले सिक्छौं। अनि चुजमा आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी न्युमेरिकल नगरेको। अब तपाईहरुको पालि त नयाँ क्वेशन आउँछ, त्यही भएर तपाईहरुलाई चाहिँ रिस्क भयो क्या, अब तपाईहरुले चाहिँ सिक्नुपर्ने बाध्यतै भयो, त्यही भएर तपाईहरुले सिक्नु पर्यो। अनि
डेरिभेसन त भयो, न्युमेरिकल। अब 11 क्लासको केमिस्ट्रीमा पनि त्यो डेरिभेसन खालको क्वेसन हुन्छ। डेरिभेसन खालको क्वेसन भनेको 23 वटा भन्दा धेरै त हुन्छ हुन चाहिँ, तर 23 वटा जति तपाईँहरूले सेलेक्टिभ गरेर, जस्तै रुदरफोर्ड एटोमिक मोडल भयो, बोर्स एटोमिक मोडल भयो, ल अफ मास एक्सन भयो, अनि के अरे ली च्याटियर प्रिन्सिपल भयो, अनि होमोलोकस सिरिज भयो, फङ्सनल ग्रुप भयो, हो त्यस्ता क्वेसनहरू जस्तै त्यसरी नै अघि मैले कपी भनेको थिएँ नि फिजिक्सको, त्यसै गरी आधीदेखि उतापट्टि केमिस्ट्रीको कपी बनाउने, केमिस्ट्रीको पनि त्यसरी नै टपिक लेख्ने, त्यसरी नै ल अफ मास एक्सन, यसरी नै टपिकहरू लेख्ने, रिलेसन बिट्विन त्यही अरू के थियो नि त्यो मोलिकुलर वेट र के डेन्सिटी थियो नि, भ्यापर डेन्सिटी, मोलिकुलर डेन्सिटी र मोलिकुलर वेट र भ्यापर डेन्सिटीको रिलेसन थियो, हो त्यो रिलेसनहरू त्यस्तो भनेको फिक्स क्वेसन जस्ता हो क्या। त्यस्तो क्वेसन चाहिँ फिक्स आउँछ, जस्तै एडभान्टेज अफ मोडर्न प्रिडिक्ट टेबल हो, यस्ता क्वेसनहरू फिक्स भयो, हो त्यो फिक्स त्यही हाम्रो पर्सनल नोटमा त्यसरी गर्नु पऱ्यो। अब तपाईँहरूलाई म्याथ त तपाईँहरूको लागि अप्सनल भएको छ, तर अब तपाईँहरूले साइन्स लिइसकेपछि म्याथ त लिनै पऱ्यो। त्यही भएर अब बायोलोजी ग्रुपले त अब म डक्टरै बन्छु, बिएससी नर्सिङै गर्छु भने त म्याथ नलिँदा भयो, तर हामी इन्जिनियर पढ्ने पार्ट अथवा इन्जिनियर पढ्ने अनि कम्प्युटर पढ्नेहरूले त म्याथ लियो भने त पछिको लागि एकदम हेल्पफुल हुन्छ नि त। त्यही भएर म्याथ पनि लिनु पऱ्यो। म्याथ पनि 11को म्याथ त्यस्तो गाह्रो चाहिँ होइन, सजिलै छ, तर म्याथमा पनि यस्तै उयोहरू छ, थ्योरमहरू छ, जस्तै सुरुमै त्यो कन्भर्सलीवाला थ्योरम छ, त्यो कन्भर्सलीवाला थ्योरम गर्नु पऱ्यो। अनि म्याथमा चाहिँ कन्सेप्टहरू क्या, यो लेसनमा कसरी गर्ने खालको न्युमेरिकल, कसरी कुन प्रब्लम कसरी सल्भ गर्ने भनेर त्यही कपीको लास्टतिर म्याथको लागि प्रब्लम सल्भिङ भनेर अनि फर्मुला लेखेर त्यो कपी बनाउनु पर्ने। यो चाहिँ पर्सनल नोट यस्तो सही हुनु पऱ्यो कि एकचोटि इक्जामको बेलामा एकचोटि हेर्दाखेरि झट्ट आओस्। अनि मैले भने एक दिनमा नयाँ कुरा सिक्ने भनेर त भने, अब तपाईँले एक हप्तामा हरेक दिन नयाँ कुरा सिक्नु भएको छ, अनि शनिबारको दिन आउँछ नि, त्यो शनिबारको दिनको 1 घन्टा चाहिँ तपाईँहरूले सिकेको कुरालाई रिभाइज गर्नु पऱ्यो क्या। जहिले नयाँ कुरा सिकेको कुरालाई चाहिँ रिभाइज गर्नु पऱ्यो। हो यति गरिसकेपछि चाहिँ तपाईँहरूले एकदम राम्रो स्कोर गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यस्तो हौसला प्रदान गर्न चाहन्छु कि A+ चाहिँ जसरी भए पनि आओस् क्या एनइबीमा। अब एनइबीमा A+ ल्याउनको लागि त्यस्तो गाह्रो चाहिँ होइन, तर सबैले 11-12को साइन्स त एकदमै गाह्रो हुन्छ भनेर गाह्रो भएर यो गाह्रो भएको हो क्या। तर मजाले रेगुलरली नयाँ कुरा सिक्दै गइयो। रिभिजन मोस्ट इम्पोर्टेन्ट चाहिँ रिभिजन हो। तपाईँहरूले जति धेरै रिभिजन गर्नुभयो नि त्यति धेरै तपाईँहरूलाई कन्फिडेन्ट बिल्ड हुने हो क्या। त्यही भएर रिभिजन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। रिभिजन गरेन भने फेरि कन्फिडेन्ट लुज हो, टाइम वेस्ट हुन्छ। त्यही डेरिभेसन गर्नको लागि एकचोटि मात्रै प्र्याक्टिस गर्नुभएको छ भने एक्जाममा गएर गर्दाखेरि डेरिभेसन बिग्रिन सक्छ। त्यही भएर जति धेरै डेरिभेसन गर्नुभयो त्यति धेरै कन्फिडेन्ट बिल्ड हुन्छ, त्यति धेरै टाइम सेभ हुन्छ त्यही डेरिभेसन गर्नको लागि। हो त्यस्तो कुरा हो। अनि कन्सेप्चुअल क्वेसन भनेको 2 मार्क्सको क्वेसन चाहिँ एकदम तपाईँहरूले धेरै पढ्नु पऱ्यो क्या, अनि साथीहरूलाई सिकाउनु पऱ्यो। अनि लास्टमा म के भन्न चाहन्छु भने तपाईँहरूले साथीहरूलाई पढेको कुरा जुन नयाँ कुरा सिक्नु भएको छ, छेउमा बस्ने डेस्क पार्टनरले त अब आफ्नो भनेको कुराहरू टेर्छ नि त, मतलब आफूले भनेको कुरा सुन्छ। उनीहरूलाई चाहिँ नयाँ कुवेसनहरू तपाईँहरूले सिकेको क्वेसनहरू चाहिँ तपाईँहरूले सिकाउनु पऱ्यो। र यति भन्दै म आजको यो भिडियोलाई यही एन्ड गर्छु। र तपाईँहरू मजाले पढ्नु, अल द बेस्ट फर योर एक्जाम। अनि राम्ररी पढ्नु, त्यही भन्दछु। यो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु, साथीहरूलाई यसो सजेस्ट गरिदिनु। धन्यवाद।